Namaste and warm welcome to you all in yet another episode of the GLAM show. This is your program host Rojika Pokharel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited fashion freelancer. She is none other than Ashim Ranabhat. Let's welcome her on the show. Namaste. Namaste. Welcome to the GLAM show. Thank you so much. So how's everything going on? It's going hectic yet Ramaido. So what inspired you to be on this field? Fashion freelancer bhayera काम गर्नु भएको. It's been almost 8 years. It's a good experience on this field, right? So initially what drive you to join this field? Actually मेरो चाहिँ अब सानैदेखिको ड्रिम त्यस्तो भन्ने चाहिँ केही पनि छैन. It's been like म चाहिँ more over influenced from my one sister भन्छु. अनि उसमा चाहिँ पहिल्यैदेखि म्यागजिन्सहरु प्रति एकदम आकर्षण हुने अनि हुन्छ नि अब टिभी शोजहरु पनि फ्यासन रिलेटेड एभ्रीथिङ ट्राभल रिलेटेड क्युजिन रिलेटेड हुन्थ्यो उसको इच्छाहरु अनि दिदीकै संगतले गर्दा गर्दा अनि आई केम इन्टु दिस फिल्ड एक्चुअली सो उहाँको इन्फ्लुएन्स नै भन्छु म चाहिँ. She's also on the similar field? Yeah, she I think 5-6 years उहाँले काम गर्नुभयो यो फिल्डमा and then she went to Australia. अहिले उहाँ चाहिँ abroad हुनुहुन्छ. So she also worked as a fashion freelancer or model? Yeah, she was a fashion stylist. Okay. So your sister really inspired you to be on this field? Yeah. Right? That's really sweet. And she must be very proud of you, the work that you have done, the journey that you have come across so far, right? So you also like style for different clothing brands, and as a commercial, there are so many things that you are active in. You are also a model yourself. How does it all happen? र यो जर्नी कस्तो छ मोडलिङको पनि र अब रेलेभेन्ट फिल्डै भए तापनि इट्स लाइक डिफ्रेन्ट जनर हैन. सो एज अ मोडल प्रेजेन्ट हुनु र एज अ फ्यासन स्टाइलिस्ट प्रेजेन्ट हुनु त डिफ्रेन्ट कुरा हो नि त. टोटली डिफ्रेन्ट नै छ. बट देन आई थिङ्क अब फ्यासन भन्ने बित्तिकै ओभरअल सबै चिज आयो होइन. मेकअप एन्ड हेयर आउँछ, मेकअप आउँछ, क्लोदिङ आउँछ, वार्डरोब, इभन लाइक अब गार्मेन्टको नलेजहरू भइराख्नु पर्ने हुन्छ. अब ट्रेन्ड के गइरहेको छ, कलर प्यालेट्स एन्ड अल. अनि आई थिङ्क बिङ अ मोडल यो कुरा मलाई थाहा हुनुपर्छ जस्तो पनि लाग्छ कि बिङ अ रेस्पोन्सिबल एउटा इन्डिभिजुअल इन फ्यासन. आई थिङ्क सबैजनाले चाहिँ अप टु डेट हुन जरुरी छ टु गिभ लाइक मोर हुन्छ नि नयाँ नयाँ कुराहरू टु द फिल्ड इट्सेल्फ. म एउटा एज अ रेस्पोन्सिबल मोडल आई थिङ्क आई निड टु नो मोर अन डिजाइनिङ स्टाइलिङ भन्ने कुराहरू मेरो दिमागमा आउँदै गयो. एन्ड देन आफ्टर आई जोइन्ड फ्यासन फिल्ड नै मैले ग्रेजुएसन पनि आई डिड फ्रम नमुना कलेज एन्ड देन 4 इयर्सको कोर्स पछि चाहिँ I can find myself एकदमै चेन्ज भएको कि. सो आई थिङ्क अहिले म एज अ स्टाइलिस्ट मैले काम गरिरहेको छु अनि त्यसले नै गर्दा म एज अ पोलेस्ट मोडल पनि बाहिर आउन सकिरहेको छु. सो द्याट्स द रिजन भन्छु. ओके. सो यहाँको एक्सपिरियन्स सँगसँगै यहाँले रेलेभेन्ट फिल्डमा चाहिँ एउटा रिसर्च भनौँ, नलेज भनौँ, इभन डिग्री नै भनौँ बिकज यु अल्सो ग्रेजुएट फ्रम द सेम फिल्ड. सो यो हुँदै गर्दाखेरि चाहिँ एउटा त्यो यहाँलाई मोर स्ट्रङ्गर होइन. सो आफ्नो फिल्डको बारेमा धेरै नलेज चाहिँ आइरहेको छ. देयर आर सो many people these days, we can see young people especially very much interested into fashion industry. They either want to be a model, they either want to be a fashion designer or like a stylist, just like you. So there are many things that they can work on. Where do they start? अब यहाँको केसमा त it's like kind of easier I say because your sister inspired you. अलिकति त्यो journey pave भइसक्यो, त्यो road map होइन. So there are people who are kind of lost. They want to do something on this field. How do they start? So I can see a lot of models अहिले जो चाहिँ इन्फ्लुएन्स्ड भइराख्नु भएको छ कि ओके आई निड टु गो इन्टु स्टाइलिङ फिल्ड पनि किनकि आफैलाई स्टाइल गर्दा गर्दै नै थाहा भइसक्यो नि त स्टाइलिङको नलेज. अनि स्टाइलिङ भन्ने बित्तिकै त्यो एउटा कोर्स पढेर नै पोलिस्ड भएर नै मार्केटमा निस्किनुपर्छ भन्ने पनि छैन. अहिले त रिसर्च बेसिसमा आफ्नो फोनबाटै हुन्छ नि कति एप्सहरू चलाउँदा चलाउँदै नै मान्छेले सिकिसकेको छ कि वाट इज ट्रेन्ड भन्ने कुराहरू. अनि इभन टु क्रिएट द कन्टेन्ट टु ब्रिङ अप द स्टोरी हुन्छ नि फ्यासनको नलेज आफैमा नै आइसक्यो. अनि आई क्यान सी लट अफ मोडल अहिले जो चाहिँ स्टाइलिङमा लागिसक्नु भएको छ एन्ड दे आर डुइङ रियली ग्रेट. हामी भन्दा पनि अझै यङ्गर जेनेरेसन जो आउँदै हुनुहुन्छ नि यो फिल्डमा उहाँहरूले अझै राम्रो गर्नुहुन्छ. अब हामी सोच्छौँ हाम्रो यत्रो वर्ष काम गरेँ मैले अनि आई एम डुइङ गुड भनेर, तर म भन्दा पनि बेस्ट दिने त अझै आउने जेनेरेसनहरू हुनुहुन्छ होइन. सो आई थिङ्क अब आफूले आफूलाई बुस्ट गर्नु भनेको नै
जति आफू एक्टिभ बस्यो जति आफूले क्रिएट गर्न खोज्यो अब आजको दिन मैले के क्रिएसनमा बिताउँछु भने त्यो दिन प्रोडक्टिभ यतिकै पनि हुन्छ अनि अहिले चाहिँ आफूलाई सेल गर्ने भनेको नै आफ्नै हातमा हुन्छ आफ्नै हातमा नै छ आफूलाई कति सेल गर्ने कुन ठाउँमा सेल गर्ने आफ्नो नलेजलाई कता पोख्ने भन्ने कुरा सो म त हरेक जेनेरेसनलाई त्यही नै भन्छु हुन्छ नि तिम्रो हातमा नै छ अरू कसैको हातमा छैन सो यु हेभ टु गिभ योर 100% वाट एभर यु आर इन इट भन्छ Absolutely. So आफूले नगरेसम्म अरूले कहिले पनि गरिदिँदैन अझ यो फिल्ड त अब यु सेड द्याट इट्स अ भेरी क्रिएटिभ फिल्ड यु निड टु लाइक एक्सपेरिमेन्ट एक्सप्लोर एभ्री डे र एकदम फेसन भन्ने बित्तिकै इट्स लाइक चेन्जिङ सो फास्ट नि त अल्दो लाइक सर्टेन इन्टर अफ टाइममा चाहिँ हाम्रो फेसन रिपिट हुन्छ तर त्यसमा पनि त चेन्जेसहरू धेरै आउँछ कलर प्याटर्नदेखि लिएर डिजाइन्सदेखि लिएर देयर सो मेनी थिङ्स यु निड टु स्टडी है सो अब फेसन स्टाइलिस्ट बन्छु भनेको इट्स नट जति बाहिरबाट देखिँदा एकदम सटल सिम्पल जब देखिन्छ तर भित्र त्यति नै वेग छ भास्ट छ यु नो बेटर द्याट होइन सो अब काम गर्दै जाँदा देयर माइट बी लट्स अफ अप्स एन्ड डाउन्स अब यु आर वर्किङ विथ सेलिब्रिटिज अफ कोर्स राइट सो धेरै टाइमफ्रेम्सहरू पनि लिनुपर्छ होला कहिलेकाहीँ होइन सो टिमको कुरा भयो यु डोन्ट मिट प्रोफेसनल पिपल अलवेज होइन सो त्यसले गर्दा पनि कहिलेकाहीँ इस्युजहरू भइरहेको हुन्छ होला यो कुरा खासै धेरै गरिँदैन मिडियामा विच आई थिङ्क वी निड टु स्पिक अप किनकि कुरा नगरेसम्म त्यो कुरा थाहा हुँदैन त्यसको सल्युसन पनि थाहा हुँदैन र त्यो काम गरिने प्याटर्न पनि चेन्ज हुँदैन जस्तो लाग्छ सो सम वान निड टु लाइक ब्रेक द्याट चेन So we should discuss about this as well. So what do you want to say? यहाँको personal experience or like कहिलेकाहीँ देखेकै भएर पनि यहाँले धेरै कुरा थाहा पाउनु भएको हुन्छ होला. So let's talk about that. So as a fashion freelancer मैले चाहिँ आफूमा मलाई चाहिँ फ्यासन फिल्डमा त्यस्तो धेरै चेन्ज त गर्न सक्दिनँ तर पनि अब of course you can. यत्रो धेरै वर्ष भयो नि त अनि केही न केही त मैले चेन्ज ल्याउन सक्छु भन्ने कता कता सानो एउटा ऊर्जा चाहिँ छ किन भन्दाखेरि हरेकको रेस्पोन्सिबिलिटी हुन्छ त्यो होइन कुनै फिल्डमा तिमी छौ भने त्यो फिल्डको कुराहरूलाई औँल्याएर चेन्ज गर्नु आवश्यकता छ भन्ने मलाई लाग्छ कतिजनाले चाहिँ पेमेन्टकै इस्युमा पनि चेन्ज गरिदिनु भयो हामीभन्दा हाम्रो अग्रजहरूले भनौँ न होइन उहाँहरूले चाहिँ पहिला हामीभन्दा अघि नै काम थालनी गरिसक्नु भएको थियो अनि उहाँहरूले चाहिँ पेमेन्टको इस्युजहरूमा बोलिदिने पेमेन्टको कुरामा मजाले कुरा उठाएपछि चाहिँ त्यो कुराहरू चेन्ज हुँदै आइरहेको थियो कि अनि मैले अहिले चाहिँ वाट आई स्पिक मोर अन टु इज केही कुरा प्रोफेसनलिजममा भइरहेको छैन केही कुरा एथिकल वेमा गइरहेको छैन भने चाहिँ म त्यसलाई एकदमै औँल्याइहाल्छु त्यो चाहिँ मेरो फिल्डको सबैलाई जानकारी नै छ कि असिमले चाहिँ यस्तो केही अनप्रोफेसनलिजम या अनएथिकल कुरा भइरहेछ फ्यासनमा भने चाहिँ से स्पिक आउट भनेर सो आई थिङ्क त्यही कुराले नै मलाई अगाडि बढ्ने शक्ति दिइरहेछ कि कहिलेकाहीँ हो अब कुनै हुन्छ नि अब भव्य सेलिब्रिटी या भनौँ कोही एकदमै जान पहिचानमा हुनुभएको डिरेक्टरहरूलाई औँला उठाउनु भनेको त त्यो त राम्रो होइन म त को हो र होइन अब उहाँहरू भनेको त कति साल काम गरिसकेर आउनु भएको मान्छेहरू तर पनि मलाई के लाग्छ भने होइन हामीभन्दा जति नै उमेरले ठुलो हुनु भए तापनि केही कुरा एथिकल वेमा गइरहेको छैन भने त फ्यासन या भनौँ हाम्रो इन्डस्ट्री फिल्म इन्डस्ट्री होस् या आर्टिस्टको इन्डस्ट्रीलाई त एकदमै डरलाग्दो कुरा हो नि त पछि भविष्यको लागि त किनकि आउने जेनेरेसन त छँदैछ अनि म चाहिँ फ्यासनको ओभरअल फिल्डलाई चेन्ज गर्ने चाहिँ मेरो एउटै मात्र मेरो रेस्पोन्सिबिलिटी चाहिँ स्पिक आउट गर्नुपर्छ भन्ने लाग्छ ओके So when you speak out, the things come out, of course, people knows अनि boundary एउटा हुन्छ त्यो रेस्पेक्ट पनि गरिदिनुहुन्छ right? Exactly. So when you are styling to the celebrities, होइन of course, कति कुरा चाहिँ यहाँले भने अनुसार हुँदैन होला कहिलेकाहीँ यहाँको कलर अर हुन्छ नि स्टाइल जुन गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई चित्त बुझ्दैन होला त्यस्तो टाइममा चाहिँ हाउ डु यु कन्भिन्स देम अर के ट्रिक लाउनुहुन्छ यहाँले आई थिङ्क त्यो इनिसियल फेजमा एकदमै हुन्छ अनि कस्तो मान्छेसँग काम गर्दैछौँ भन्ने पनि त्यसमा भर पर्छ अनि कतिपय बेलामा चाहिँ हामी एक्सपिरियन्स्ड लिँदै गएपछि हामीमा निखार पनि आउँदै गइरहेको हुन्छ अनि त्यसले गर्दा पनि सेलिब्रिटीहरूले हामीलाई ट्रस्ट गर्नुहुन्छ कि ओके स्टाइलिस्ट इज असिम स्टाइलिस्ट इज यो त्यो उसले राम्रो गर्छ आई ट्रस्ट हिम अर हर भन्ने अलरेडी त्यो माइन्डमा भएपछि दे फिल इजी टु वर्क विथ अस तर कुनै मोमेन्ट कस्तो हुन्छ भने सेलिब्रिटीले हामीलाई
अब कहिलेकाहीँ आफ्नो स्टाइलमा ढाल्न खोज्नुहुन्छ नि त, आफ्नो स्टाइल दिन खोज्नुहुन्छ भने त्यसलाई एक्सेप्ट गर्नु हाम्रो पनि दायित्व हो। मलाई लाग्दैन कि हामी एज अ बिङ अ स्टाइलिस्ट मैले आफ्नै स्टाइल दिनुपर्छ जस्तो पनि लाग्दैन। इफ समवन इज टिचिङ मी यस्तो गरौँ न भनेर त्यसमा ढल्न सक्नु, अरूको स्टाइलमा आफू ढल्न सक्नु पनि द्याट्स अ ह्युज च्यालेन्ज। अनि त्यसले नै पनि कतिपय कुरामा चाहिँ चेन्जेस आउँछ कि जस्तै आई हेभ बिन वर्किङ विथ वान ब्रान्ड सिन्स 2-3 इयर्स अनि उहाँहरूको चाहिँ मैले एकदम नयाँ स्टाइल दिन खोज्छु होइन, उहाँहरूको टिमले नै त्यो खोज्नुहुन्छ एन्ड देन आई फिल रियली ह्याप्पी टु वर्क विथ देम। अनि जो फेस हुनुहुन्छ त्यो ब्रान्डको ब्रान्ड एम्बेसेडर सी इज अ रिनोन सेलिब्रिटी नै हुनुहुन्छ अनि सी ट्राई टु टिच मी हुन्छ नि, लेट्स डु दिस असिम, यो स्टाइलमा जाऊँ न, यो कलर प्यालेट यसमा मिल्ला नाइ हुँदैन नगरौँ भन्ने बित्तिकै आई टेल ओके लेट्स नट डु इट, किनकि उहाँमा त्यो कन्फिडेन्स छ नि त म भन्दा बढी, देन वाइ नट। Okay, so you're open to new learnings, new opportunities, right? So you said that you're also involved in some brands, I know. Brand may involve bhairagdakheri चाहिँ there might be some days where you need to work with different brands. त्यति बेलामा चाहिँ chaotic situation कहिलेकाहीँ भएको छ कि छैन? Because you have to work with so many brands at the same time. So you being involved with particular brands sometimes त्यसले गर्दा चाहिँ कहिलेकाहीँ इस्यु भएको छ कि छैन? I think इस्यु छैन because मेरो चाहिँ गडफादर भनेकै ब्रान्ड्स हो कि, people take like a person like गडफादर लिन्छ नि त, आई टेक ब्रान्ड फर गडफादर होइन। अनि बिकज ब्रान्डले गर्दा नै म आज यो पोजिसनमा छु, भोलि गएर मैले गडफादर मानेको ब्रान्डले मलाई छोडिदियो भने आई डोन्ट नो वाट आई वुड बी, हुन्छ नि के गरिरहेको हुन्छ नै थाहा छैन। सो आई थिङ्क ब्रान्डको लागि चाहिँ मैले जति दिन सक्छु आई ट्राई टु गिभ। कहिलेकाहीँ चाहिँ हाम्रो बिङ अ स्टाइलिस्ट हाम्रो तर्फबाट कति कुराहरू हामीले दिन सक्दैनौँ कि ब्रान्डलाई, अनि त्यो दिन नसक्दाखेरि चाहिँ अलिकति खिन्न महसुस चाहिँ हुन्छ त्यति बेला, किनकि वी हेभ टु लिसन टु द कोर टिम मेम्बर्स। अनि एन्ड देन ब्रान्डले चाहिँ जति हामीलाई ट्रस्ट गर्नुहुन्छ वी स्टेप अप जस्तो नै हो। आई डोन्ट थिङ्क ब्रान्डले गर्दा चाहिँ आई हेभ नेभर बिन इन प्रब्लम्स, झन् मेरो बेटर भइरहेको छ। क्वाइट अ लङ टाइम होइन, यहाँको इयर्सै कुरा गर्ने भने पनि 8 years इन मोडलिङ एन्ड 5 years इन स्टाइलिङ अलरेडी, राइट? सो दुईवटा डिफ्रेन्ट प्रोफेसन ब्यालेन्स कसरी भइरहेको छ? समटाइम्स यु माइट गेट सम मोडलिङ अफर एट द सेम टाइम यु गेटिङ स्टाइलिङ अफर एज वेल, वाट डु यु चुज एन्ड वाइ? सो माई बेस्ट पार्ट यसमा के छ भन्दाखेरि आई गेट बोथ। जस्तै इफ वान अफ द ब्रान्ड वान्ट्स टु वर्क विथ मी एज अ मोडल, दे अल्सो वान्ट मी एज अ स्टाइलिस्ट त्यसमा। अनि मलाई थाहा थिएन त्यो कुरा, किनकि आई वाज थिङ्किङ कि स्टाइलिङको प्रोजेक्ट स्टाइलिङमै हुन्छ र मोडलिङको प्रोजेक्ट मोडलिङमै बेस्ट हुन्छ। बट देन यहाँ त गेमै चेन्ज भयो कि if I'm a model then okay you do your own style, and if I'm a stylist then why wouldn't be a model हुन्छ नि हाम्रो लागि भनेर त्यसरी आउनु भयो कि ब्रान्डहरू। एन्ड देन आई थट लाइक ओके इट्स लाइक फन खालको नै भयो। अनि त्यसपछि चाहिँ आई फाइन्ड इट मोर रेस्पोन्सिबल वेन आई डु बोथ, किनकि आफूलाई नै स्टाइल गर्नु भनेको इट्स काइन्ड अफ च्यालेन्जिङ पनि, बिकज अब म मात्रै छु नि त, म कसैमा भर परिरहेको छैन कुनै स्टाइलिस्टमा, एन्ड आई हेभ टु डु इट अन माई ओन, तर विथ टाइम फ्रेम पनि अनि विथ थिमको अनुसार पनि जानु पर्यो। So that's there. It's bigger responsibility actually, right? So if there's someone like taking care of styling part, ke bigriyo ke bhaina bhane चाहिँ you can just tell them कि उहाँले गर्दा भनेर, sometimes to be on the safe side. But when you're doing both at the same time, you can blame nobody. And you are responsible for anything त्यो हुन्छ नि कहिलेकाहीँ कि धेरै कुराहरू हुन सक्छ हैन। सो त्यस्तो त्यसमा चाहिँ you are responsible yourself. तर fun part is as you say that being a model and stylist yourself, त्यो अर्निङको हिसाबले पनि अलिकति स्ट्रङ, त्यो प्रोजेक्टको चाहिँ हाफ नै पार्ट आफूले टेक केयर गर्न पाएको त्यो पनि भयो, एउटा ओनरशिप जस्तो पनि हुन्छ होला जस्तो लाग्छ। एक्ज्याक्टली त्यो चाहिँ हो, राइट? लाइक डबल पेमेन्ट्स कम्स अनि हुन्छ नि ओके अब जति हार्ड वर्क दिनु परिरहेको छ त्यही अनुसारले नै पे ब्याक हुन्छ। Okay, let's talk about payment पनि अलिकति, because people see जति बाहिरबाट ग्ल्याम एन्ड ग्लिटर यो फिल्ड देखिन्छ त्यति छैन भनिन्छ, र there are so many parents still skeptical to send their children to this field just because of financial insecurity. You being in this industry for 8 long years र working same field मा दुईटा प्रोफेसन समाइराख्नु भएको छ यहाँले,
balance पक्कै छ होला यहाँको केसमा तर when you see this circle because you're just the representation भन्दै गर्दा there are like bigger people आफ्नो वरिपरिको हैन जसले फिल्डमा काम गरिराख्नु भएको छ so what struggle you see financial struggle सँगसँगै अरु स्ट्रगलको पनि अलिकति कुरा गरौँ so financial struggle चाहिँ कस्तो हुन्छ भने when we think कि मनीको पछाडी लाग्नु भन्दा पनि पैसा आफ्नो पछाडी भागोस् भन्ने पहिलेबाट एउटा उखान छ हैन अनि त्यो कुरा चाहिँ मलाई पहिला चाहिँ के लाग्थ्यो नि पैसा कसरी आफ्नो पछाडी भाग्छ जस्तो लाग्थ्यो कि पहिला मेरो अब उमेरले पनि सानै हुँदा हैन अनि पछि बल्ल काम गर्दै गर्दा कसरी भाग्दो रहेछ पैसा भन्दाखेरि इफ यु टेक कामलाई सिरियसली अनि इफ यु डोन्ट फिल लाइक काम गरे जस्तो हुन्छ नि बर्डन फिल गर्दैनौ नि कामलाई जब त्यसपछि चाहिँ पैसा आफै भाग्छ भन्ने त्यो लागु हुँदो रहेछ किन भन्दाखेरि एउटै काममा जमी राखेर पनि हुँदैन रहेछ हाम्रो देश कस्तो छ भन्दाखेरि एउटै फिल्डमा बसेर म जीवन काट्छु भन्यो भने अलिकति कठिन नै छ हुन्छ नि एकदमै दिमाग चलाएर हिँड्नु पर्ने खालको हाम्रो देश छ हैन जस्तै फ्यासन फिल्डमा अरु कन्ट्रीमा हेरे अनुसार चाहिँ स्टाइलिस्ट गेट लट अफ पेमेन्ट्स के एउटै प्रोजेक्टबाट एउटै सेलिब्रिटीलाई स्टाइल गरेबाट तर हाम्रोमा चाहिँ कोल्याबोरेटिभ वेमा जाने भन्ने कुरा छ एन्ड देन अब सेलिब्रिटी पनि कोल्याबोरेटिभ वेमा जान खोज्नुहुन्छ हैन त्यो लेभलको इन्कम नभएरै हो नि त त्यो चाहिँ हामीले पनि बुझ्दिनु पर्यो अनि त्यही भएर पनि यसमा दोष लगाउनु भन्दा पनि के गर्न सकिन्छ त भनेर उपाय खोज्ने रहेछ जस्तै त्यो कागले त्यो पानीमा ढुङ्गा हालिहाली माथि ल्याएर खाए जस्तै नै रहेछ कि जुक्ति निकालेर पैसा कमाउने जस्तै फर इक्जाम्पल म मोडलिङ मात्रै गरिरहेको भए एउटा सेफ जोनमा बसेर हुन्छ नि इजी वेमा बसेर गरिरहेको भए चाहिँ त्यो कहिले पनि मेरो ग्रोथ हुन्थेन कि मेरो ब्याङ्क ब्यालेन्स बढ्ने हुन्थेन होला अनि एन्ड देन आई थट कि आफ्टर मैले डिजाइनिङ कम्प्लिट गर्ने बित्तिकै मलाई स्टाइलिङको प्रोजेक्टको अफर आएको थियो त्यो बेला मलाई एकदमै डर लागेको थियो म चाहिँ सक्दिनँ भनेर मैले डिरेक्टरलाई नै नाइ भन्दा डिरेक्टरले नो यु क्यान डु इट भनेर मेरो ग्रेजुएसनको त्यो सबै कामहरू देखेर उहाँले अफर गर्नुभएको थियो एन्ड देन मैले त्यो च्यालेन्जलाई चाहिँ एकदमै डर लागेको थियो कि त्यो एडभेन्चर खालको नै थियो कि मेरो लागि त्यो पल अनि त्यसपछि मैले ओके आइल डु इट भनेर स्टाइलिङमा छिरिसकेपछि पनि दुईटा प्रोफेसन समाते सकेपछि पनि मैले सोचेँ कि देयर आर लट अफ ब्रान्ड्स नि त अनि त्यो ब्रान्डको लागि पनि त हाम्रो दायित्व हुन्छ हामी सक्छौँ अनि कतिवटा ब्रान्डमा चाहिँ फ्यासन फिल्डबाट आबद्ध हुनुहुन्न कि उहाँहरू चाहिँ अरू नै फिल्डबाट लागेर ब्रान्ड खोल्नु भएको कतिजना हुनुहुन्छ कि अनर्सहरू अनि उहाँहरूले चाहिँ हामी जस्तो मान्छे जो म्यानेज गर्न सक्छ ब्रान्डलाई जसले चाहिँ एन्टरप्रेनरसिप पढेर आइसक्नु भएको छ फ्यासनबाट भनेपछि त दे वुड बी एकदम ह्याप्पी रहेछ कि हामी एउटा हुन्छ नि राइट ह्यान्ड बनेर लाग्न सो त्यसपछि चाहिँ आई स्टार्टेड ब्रान्ड म्यानेजमेन्ट सो ब्रान्ड म्यानेजमेन्टमा पनि मेरो 3 इयर्स भइसक्यो अनि आई बिकेम ब्रान्ड म्यानेजमेन्टमा पनि एउटा ब्रान्डको चाहिँ आई बिकेम अ ब्रान्ड एम्बेसेडर सो आई डोन्ट थिङ्क मलाई त्यो रेस्पोन्सिबिलिटी लिन पनि कस्तो गाह्रो भइरहेको थियो देन द ओनर हरसेल्फ सेड मी कि नो तिमीले गर्दा नै मेरो ब्रान्ड यतिसम्म भइरहेछ तिमीले नै मलाई ऊर्जा दिइरहेछ भने वाइ नट भनेर त्यसरी बनाउनु भएको थियो आई वाज थिङ्किङ लाइक ब्रान्ड एम्बेसेडर चाहिँ जहिले पनि सेलिब्रिटी फेस हुनुपर्छ नि त अनि वाइ मी जस्तो लागिरहेको थियो कि एन्ड देन आई थट कि ब्रान्ड एम्बेसेडर भनेको नट ओन्ली फेस सेल गर्नु या त्यो भन्दा पनि लाइक ब्रान्डलाई कतिको माया हाउ डु रिप्रेजेन्ट द ब्रान्ड हाउ डु प्रमोट द ब्रान्ड भन्ने कुरा नै हो एट द एन्ड अफ द डे हैन एक्ज्याक्टली सो यो कुरा हैन नि म अहिले चाहिँ यस्तो मल्टिपल फिल्डमा लागेको छु नि त आई अल्सो डु द कन्टेन्ट क्रिएसन एन्ड देन ब्रान्ड म्यानेजमेन्ट एभ्रिथिङ डिजाइनिङ पार्टमा पनि म अहिले सबै युवालाई चाहिँ के भन्छु भने एउटै चिजमा मात्रै स्टक नभऊ इफ यु आर अ डिजाइनर डु स्टाइलिङ एज वेल केही पनि फरक पर्दैन कि तिम्रो त्यो डिजाइनर / स्टाइलिस्ट जोडिने त हो नि हैन कतिजना चाहिँ डराउनुहुन्छ कि लाइक म त हैन डिजाइनरै भन्छु म त हैन स्टाइलिस्टै भन्छु भनेर तर आई थिङ्क डु बोथ जतिसम्म सक्छौँ राइट सो आफ्नो भएको चाहिँ त्यो एक्सपर्टिज चाहिँ जसरी युज गर्दा पनि भयो आवर सो वी हेभ दिस सेगमेन्ट नेम टु ग्ल्याम टु गिभ टाइम वेयर आई विल बी आस्किङ यु फ्यू क्वेसन्स रिगार्डिङ योर ओन फिल्ड यु क्यान इफ यु डोन्ट वान्ट टु आन्सर फ्यू क्वेसन्स देन यु क्यान स्किप इट एज वेल My first question for you would be, what's the first thing that you noticed in someone's outfit? Okay, first thing I notice is the color palette. Which color अनि उसले आफ्नो स्किन टोनमा म्याच गरेको छ छैन and then the accessories. Okay.
So wardrobe organized by color, vibe or chaos? I think vibe. Okay. Yeah. So what's your guilty pleasure fashion buy? It's bags, shoes or sunglasses? Sunglasses. Sunglasses. So if you could time travel to one fashion era, what would it be? Renaissance era. Okay, amazing. A song that instantly puts you while you are in like styling mode. A song. I think right now is Sapphire Okay. by 87. I think everyone loves so it, vibing, right? yeah. So most overused phrase in fashion suits? I think BTS. Oh, BTS, okay. So which brand you're eyeing next to collaborate? Is there anyone? Like you mean the I'm agreed to the collaboration already? There's no one in collaboration right now. Okay. But if I wish to say, then I'll say Tenzin Butiada. Okay. Because he is such an amazing designer, and I even did recently a shoot with him in a collaboration. So I want in future as well. Okay, perfect. Hope you get that soon. Thank so you. Your early call time or late night fittings? What's your pick? Late night. Late night, okay. A Nepali fashion trend that deserves a global recognition. What do you think is it? I think the fusion, Nepali fusion, like community ko basis ma, Rai community, Sherpa community, Gurung community. This is like amazing worldwide. Actually, even the Prabal Gurung introduced in his fashion show, Sindhu idea. That was amazing. That was lovely. Yeah. So on a scale of 1 to 10, how obsessed are you with like mirror selfies? I think 5. 5, okay. So any dream destination for a fashion shoot? Wow, I will choose Goa because I want that Goa ko त्यो buzz and त्यो हल्ला beach side को अनि त्यो गर्मी भन्छ नि त्यो तातो के एकदम गर्मीमा अनि even like your skin is all tanned up अनि बीच साइडमा त्यो रकी बीच स्यान्डी बीच त्यो चाहिँ मलाई एकदमै मन पर्छ. Okay, so what's your power color? One color that makes you feel unstoppable. Okay, let me think. I think pink. Pink. Yeah. Okay. It's fusion as funny. Yes. If fashion had a zodiac sign, what would it be and why? Scorpio. Why? I'm not a Scorpio, but I love Scorpios. Okay. Because like they are so intensely एकदमै brave लाग्छ कि मलाई emotionally and हुन्छ नि उनीहरुको inner thoughts हरु पनि एकदमै strength भएको लाग्छ. So yeah. So people who are Scorpio nearby are really like that. So much fashionable. Even my friends who are Scorpios, they are like amazing in fashion. Okay. So with that we conclude this round. It was short and sweet. We are almost at the end of the show. As even there कुरा गर्नु मन थियो regarding fashion, styling and more. There are lots of things that people needs to know about this industry actually, you know. So this short span of time, conversation has been very inspiring and also insightful. Jada jade to all those people out there who want to be a fashion stylist, what message you have? Okay, so as a fashion stylist, don't think you feel say एकदम easy हुन्छ. It's not easy. जति हाम्रो स्टोरी जति हाम्रो पोस्टमा एकदमै रमाइलो देख्छ त्यति नै हेक्टिक चाहिँ बिहाइन्ड द सिन्स हुन्छ. अनि आई थिंक मेन थिङ इज अन स्क्रिन भन्दा पनि बिहाइन्ड द सिन्स हो. के कस्तो भइरा हुन्छ भन्ने कुरा चाहिँ एकदमै मायने राख्छ. अल्सो जहिले पनि काम गर्दाखेरि एकदम मेन चाहिँ डिसिप्लिनलाई लिन्छ, बिहेभियरलाई लिन्छ अनि कतिको जेन्युन छौ भन्ने कुरालाई लिँदो रहेछ. अनि एभ्रीवान लाइक इभन ब्रान्ड्स अनि डिरेक्टर्स अर हुन्छन् बिहाइन्ड द सिन्समा भएको सबैजना जो हुनुहुन्छ जुन आफ्नो डेजिग्नेसनमा हुनुहुन्छ हैन फ्यासनमा. सो दे डोन्ट लाइक वास्ता नै हुँदैन कि एकअर्काको हु कता के गरिरहेछ, अब मेकअप आर्टिस्टको के भइरहेछ, स्टाइलिस्टको के भइरहेछ भन्दा पनि ओभरअल प्रोजेक्टमा जे देखियो त्यसलाई नै हामीले आउटपुट भनिन्छ. जस्तै अब भित्र झगडा होला रे हैन, के कामहरु बिग्रेला रे, ढिला सुस्ती होला रे,
त्यो कुरालाई भन्दा पनि आउटपुट कस्तो निस्क्यो त भन्ने कुरालाई पछि गएर हेरिन्छ अनि जति तिमीले बिहाइन्ड द सिन्समा बेस्ट दियौ 100% आई थिंक त्यसले नै आउटपुट दिने हो एन्ड देन इफ द आउटपुट इज ग्रेट देन यू गोना कन्क्वायर दिस फिल्ड Definitely. Shortly, where do you see yourself in next 5 years? Next 5 years will I get married? Okay, okay. Hope Definitely, so. And then I'll be, I think, traveling more with my projects. Kinaki initial phase ma I travel lot of places and I get to know a lot of places. Even I did adventure rafting and wow, all you did? in a project. That was such a surreal feeling. Kinaki I haven't done this rafting, cycling, ekkai choti gareko थिएन के zip line and everything for a project. अनि मलाई चाहिँ त्यस्तै नै एडभेन्चरलाई नै खोज्दै जानु मन छ कि विथ अ फ्यासन हुन्छ नि फ्यासनलाई नै अट्याचमा राखेर किनकि फ्यासन कहिले पनि एडभेन्चरसँग जोडिन पुगेन हैन अनि मलाई त्यो जहिले पनि मेरो जुनूनले चाहिँ मलाई ओके फ्यासन एडभेन्चर एभ्रिथिङ निड टु कम टुगेदर जस्तो लाग्थ्यो सो आई वुड लभ टु अट्याच हुन्छ नि फ्यासन विथ एडभेन्चर इन फ्युचर I hope that definitely like brings more energy in your life as well and passion song सँगै सबै कुरा आफ्नो त्यो adventurous journey पनि continue दिन सकिन्छ. It was lovely talking to you Ashim. Thank you so much for being here today. Thank you so much for this. It's an amazing time and I'm really grateful to be here. Thank you so much. It's our pleasure to have you here today. Thank you. So with that fun, insightful conversation with fashion freelancer Ashim Ranabhat, we are almost at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.